यो एउटा आफ्नो शिक्षामा बेचेर मान्छेलाई आनन्द सुख सुविधा पनि दिएर आर्जन गर्ने क्षेत्र हो नि यो हामीसँग आफैसँग चीज छ तर बेच्न नजानेर हामी त्यो हामीसँग भएका चीजलाई बेच्न नजानेर हामी गरिब भएको छ यस्तो खालको सिन सिनेरी त्यो अरब राष्ट्रले पाउने भए कस्तो भन्नु पैसाले हुने भए सगरमाथा युरोपतिरै जन्माउँथे किन चढ्न भएन होइन उतै जन्माउँथे होला वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सगरमाथा जस्तो 8000 मिटर भन्दा अग्ला 13 हिमाल मध्ये 9 हिमाल हामीसँग छ त्यस्तो धनी छ विश्वमा 4 धार्मिक सम्प्रदायहरू छन् त्यो चारवटा धार्मिक सम्प्रदायमध्ये 2 धार्मिक सम्प्रदायको मैले त नेता भन्ने गरेको छु पशुपतिनाथ गौतम लुम्बिनी यी दुईवटा त हाम्रै देशको सम्पत्ति छ हामीसँग त्यही क्रिस्चियन र मुस्लिम 2 बाहेक विश्वभरिको धेरै ठुलो जनसङ्ख्या प्रभाव यस्तो छ हरियालीको हिसाबले -55 डिग्री तापमानदेखि +48 डिग्री तापमान 50 डिग्री तापमानसम्मको भौगोलिक परिस्थिति हावापानी भएको देश छ विश्वको त्यो 200 भन्दा बढी देशमा उत्पादन हुँदैछ सबै नेपालमै उत्पादन हुन्छ हामी यहीँ उत्पादन गर्न सक्छौँ सबै हावापानी छ त्यस्तो खालको ठाउँमा छौँ तर हामी रोजगारी खोज्न 40 लाख नेपालीहरू विदेशमा छ त्यस्तो अवस्था छ त्यसो भएको हुनाले हामी हाम्रै देशमा यो आर्जनको स्थल बनाउन सकिन्छ मैले बेल्जियमको एउटा ब्रुज भन्ने सहरमा पुगेँ त्यहाँ जम्मा 15,000 जनसङ्ख्या छ भक्तपुर जस्तो एकदम पुरानो त्यो एक किसिमले हामीले हेर्दाखेरि त हामीलाई हेर्न लायक केही पनि छैन भन्दा नि हुन्छ तर त्यो सहरमा 15,000 जनसङ्ख्या भएको सहरमा वर्षदिन 50 लाख टुरिस्ट आउँछ युरोपभरिका मान्छेले पुरानो सहर हेर्नलाई त्यहीँ आउँछ पहिला कस्तो थियो युरोप भनेर हेर्नलाई त्यहीँ आउँछ त्यो सबैलाई प्रिजर्भ गरेर बचाएर राखेको छ अस्ट्रेलियाको गोल्ड कोस्ट भन्ने ठाउँमा 5,15,000 जनसङ्ख्या भएको सहर हुन्थ्यो समुद्र किनार त्यहाँ 1 करोडभन्दा बढी टुरिस्टहरू पुग्नुहुन्छ जम्मा 5,15,000 जनसङ्ख्याको 1 करोडभन्दा टुरिस्ट भित्रिन्छ हामीले हेर्दा केही पनि छैन पानीमा खेल्ने बालुवामा सुत्ने है त्यही खोलाको समुद्रको बगरमा सुत्ने पानीमा खेल्ने त्यहाँभन्दा बढी त केही छैन तर अरबौँ खरबौँ रकम तानेछ विश्वभरिका मान्छेलाई तानेछ हामीसँग त त्यस्तो तान्ने चिज त धार्मिक हिसाबले तान्न मन लागे कतै हिन्दू भनेर तान्न सक्छौँ कतै बुद्धिस्ट भनेर तान्न सक्छौँ धार्मिक हिसाबले डाँडा काँडा रुचाउने हरियाली रुचाउने हो भने यस्तै डाँडा काँडा हेर्नलाई मान्छेलाई तान्न सक्छौँ है धेरै कुरा स्रोत छ तर हामी आफ्नै चिज आगो हातमा लिएर उज्यालो बन्दै गएको छ आगो हातैमा छ तर उज्यालो बन्दै गएको छ हामी त्यो हालतमा छौँ त्यसैले हामी यस्तो धेरै पौरख गर्न सक्छौँ भन्ने खालको कुरा पहिला त हामी देशमा भएका युवाहरू होइन सबै मान्छे हामी बुझ्न जरुरी छ त्यो कुरा जरुरी छ मैले तपाईँहरूसँग यति भन्न चाहन्छु